के छ तपाईको हालखबर? धेरै दिनपछि भिडियोमा आउनु भा? ठिकै छ। ठिकै छ त अनि हेलो गुड मर्निङ गाइज, के छ? सन्चै र आरामै हुनुहुन्छ होला। धेरै दिनपछि आइयो। अनि हाम्रो चाहिँ च्यानल हराएको धेरै भइसक्यो अनि हामीले चाहिँ च्यानल बनाउन सकेनौँ। अब चाहिँ अर्को च्यानलमा भिडियो आउँछ, डेली भिडियो आउँछ, सबैले माया गरिदिनु होला। वेलकम ब्याक टु माई युट्युब च्यानल। आयो सबैजना सन्चै र आरामै हुनुहुन्छ होला। मेरो युट्युब नयाँ युट्युब फ्यामिली अब चाँडोभन्दा चाँडो 1K सब्सक्राइब गरिदिनु पऱ्यो। कति रे? के छ तपाईँको हालखबर? धेरै दिनपछि भिडियोमा आउनु भा? ठिकै छ। ठिकै छ त अनि तपाईँको घर चाहिँ कहाँ हो? अनि गाई धेरै दिनपछि आइयो होइन। अब चाहिँ भिडियो चाहिँ अब हालिराख्नु पर्ने हुन्छ। हाल्छु मैले चाहिँ भिडियो बनाउने कि नै? नबनाउने? ल यसले नबनाइने मेरो भिडियो चाहिँ आउँछ, भलग चाहिँ आउँछ होइन। धेरै माया अनि देखाइदिनु होला। टक्क नगर्दिनु होला बारे। मैले भिडियो बनाएपछि मात्र गर्दिनु होला। हो र? हो र? केही राम्रो देखेदैन। राम्रो नभए के हुन्छ? आफू त नराम्रो। तँभन्दा राम्रो छ यार। को राम्रो छ कमेन्ट? म त यो राम्रो छैन, यो राम्रो छैन। म छु राम्रो होइन। म एकदम ह्यान्डसम, राम्रो, कालो कालो अनि हो कि नै? कालो कालो ह्यान्डसम ल्याउँछ। तँभन्दा त राम्रो छु। मैले पनि त मुक्दै छैन र। मैले पनि मुख देखाएको छैन। को राम्रो छ है? को राम्रो देखा? अहिलेसम्म मुक्दै छैनस्? अहिले कति बज्यो? 9 बजीसम्म मुक्दै छैनस् बिना काम है? यता कसले भिडियो बनाउँछ? मुक्न दैन भिडियो बनाइदिनु चाहिँ। अनि मैले चाहिँ मुख धोयाम। हजुर किन अनि डिलिट? मुख नधोयासँग भिडियो बनाएपछि डिलिट गर्नु परेन हो र? ल त ल ल त अब एकछिनमा अब भेट्नुपर्छ। अच्छा अनि कस्तो बन्छ? अनि फर्स्ट दिन धेरै दिनपछि 3-4 महिनापछि भलग बनाएँ मैले चाहिँ। कस्तो बन्छ हेरौँ। अहिले चाहिँ टक्क घाम पनि लागिसक्यो। अब मुख धुन्छु कि है? छोरे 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 जाडोले छोर्यो छोर्यो हो छोर्यो। छिटो मुख धुन्नास् चिसा। यस्तो चिसो चाहिँ के मुख धुन त यसो र नि। छिटो मुख धो क्या। अब मैले चाहिँ मुख धोइसकेँ है। अब कपाल मिलाउने हो, टक्क खाना खाने हो, जाने हो अनि पार्कतिर अर्की रानी खोज्दा। एउटी मात्र 10 आज जो पार्कमा आउँछु त्यो हो क्या? कि त जानेस्? छिटो मुख धुन। पानी हाल्नु त। हेलो हेलो खाना खाइयो? तर यो फोटो राम्रो छ नि। खै देखा त। देखा न हाम्रो दिदी। यो पनि गई थियो र उषा ल बिदाई गर्न जानुपर्ने छ र हामी मकै छ खै पक्दा बिदाई गर्न हैन कि पास आउट भन्छन्। त्यो जिया बारायो साँच्चै लाग्छ नि त त्यही बेला। छोराहरुको छोरीहरुको मेहनत हेर्न। मम्मी कति खुसी हुनुहुन्छ त? अब छोराछोरी जागिरी सिकाउन कति भन्नु न। ब्रिटिस आर्मी बन्छु म अब।
त के आर्मी बन्ने यस्ता यो माला 1000 रुपैयाँ हो इन्डियन आर्मी हो इन्डियन आर्मी उठाऊ खै अनुहार कस्तो छ म चाहिँ ब्रिटिस हो त्यो चाहिँ जा भित्रबाट त्यो एउटा ज्याकेट ल्याइदियो त निलोवाला लगाएर नि त्यो धोइदिएस् त पानी परेको फोटो खिच्ने बेला फेरि ल्याइदिनु न तिमी ल हेलो राजा अब चाहिँ जानुपर्ने हुन्छ के छ मलाई नलगेर जाने लाग्दैन नि म तँलाई ठाउँ छैन कि मेरो बाइकमा अनि हाम्रो राजा चाहिँ यता आउनुहुन्छ अर्को राजा यहाँ र म जान्छौँ अनि यो चाहिँ जान्न आज जान्न म जान्न हजुर मलाई नबनाउनु तँ कहाँ जाने यस ल किन नाच्न अब चाहिँ जानुपर्ने हुन्छ मेरो झोला चाहिँ यता यो सिउ लगाइदियो त छिटो टक्कसँग अब चाहिँ पार्कतिर फोटासोटा खिच्न जान्छु म चाहिँ अनि मलाई नलगेर जाने तँ किन जाने त क्या के काम छ त्योहरू जाने पार्क जाने फोटो काम पाएनस् के काम दिउस पऱ्यो नि के काम हुन्छ र सुत्ने त काम हुन्छ र ऊ बाख्रासँग गला जान जान्छु ग्वाला हिजो ग्वाला गएर खुट्टो दुखिया आएछ गयो होइन मेरो बाख्रा होला ल त है ल ल ल जान्नु बाई बाई ल गाइज घर पनि आइयो होइन दिनभरि चाहिँ भल बनाउनु पाइएन अनि हाम्रो यहाँ चाहिँ यता हुनुहुन्छ यहाँ के हो तपाईँको नाम अहिले के हो भन्नु कस्तो घाम बाहा कि किन भात पाक्यो भात दिनतिर उता पार्कमा खाना आज मान्छे नै आएनन् कि कोही गतिले केटी नै आएनन् के रे फेरि भन्नु न एकचोटि कोही गतिले केटी नै आएनन् कि पार्कमा आज फेरि घाँटी छ के भयो तँलाई हजुर ऊ अन्टीका गोजामा हेर अन्टीका गोजामा छ कहाँ गयो के छ यहाँ गोजाम छ अन्टीले गोजामा राखिन्छ हेर त आँखा नदेख्ने आँखा ओ पैसा हेलो गाइज ल आजको लागि यति नै थ्याङ्क यू फर दिस माई भिडियो धेरैभन्दा धेरै माया गरिदिनु होला अनि अब चाहिँ डेली भएर आउने छ सबैजनाले माया गरिदिनु होला बाई बाई सबैलाई लभ यु गाइज